Hello and welcome back to my channel once again. So today I'm going to talk about the introduction to psychology, which is the first unit of the psychology. It is very useful for BBM and BBA students, and in today's lesson we are going to discuss about the meaning of the psychology, goal, major perspective, and the scope of the psychology. So let's get started. First, let's understand what psychology actually is. So psychology is the scientific study of the behavior and mental processes. यसले चाहिँ ह्युमन बिहेभियरको बारेमा चाहिँ स्टडी गर्छ एज वेल एज मेन्टल प्रोसेसेसको बारेमा पनि स्टडी गर्छ. साइन्टिफिक स्टडी भनेको चाहिँ जसको चाहिँ एभिडेन्स हुन्छ, यसलाई हामीले मेजर गर्न सक्छौँ र टेस्ट गर्न सक्छौँ एन्ड वी क्यान गिभ द रिजन एन्ड लजिक बिहाइन्ड द प्रिन्सिपल्स. Next is the behavior. What is behavior? Behavior भनेको चाहिँ it is the combination of the physical action as well as the observable emotions जुन चाहिँ इन्डिभिजुअलसँग एसोसिएटेड हुन्छ. बिहेभियर चाहिँ ओभर्ट र कोभर्ट दुईवटा टाइपको हुन्छ. ओभर्ट मिन्स अब्जर्भेबल बिहेभियर जसले हामीले देख्न सक्छौँ. यसको इक्जाम्पल भनेको वाकिङ हो. र कोभर्ट बिहेभियर भनेको चाहिँ यस्तो बिहेभियर हो जसलाई चाहिँ हामीले डाइरेक्टली अब्जर्भ गर्न सक्दैनौँ, जस्तै कि रिमेम्बरिङ, त्यो चाहिँ कोभर्ट बिहेभियर भयो. र मेन्टल प्रोसेसेस भनेको चाहिँ मेन्टल फङ्सन जस्तै हो. हाम्रो ब्रेनले चाहिँ के काम गर्छ त भन्दाखेरि थिङ्किङ, मेमोरी, डिसिजन मेकिङ, प्रब्लम सल्भिङ, यो सबै हाम्रो ब्रेनमा हुने प्रोसेसेस हो. यसलाई पनि हामीले देख्न सक्दैनौँ. सो साइकोलोजीले चाहिँ के गर्दो रहेछ भन्दाखेरि ह्युमन बिहेभियर र मेन्टल प्रोसेसेसको बारेमा चाहिँ स्टडी गर्ने काम गर्दो रहेछ. नाउ लेट्स टक अबाउट द रुट्स अफ साइकोलोजी. अर्ली फिलोसफरहरू जस्तै सोक्रेट्स, प्लेटो, एरिस्टोटलहरूले चाहिँ थुप्रै थियोरिजहरू चाहिँ डेभलप गरेका थिए रिगार्डिङ दि पर्सेप्सन, मेमोरी, इमोसन. अनि मिडल एजेसमा आएपछि चाहिँ साइकोलोजीलाई चाहिँ रिलिजनसँग चाहिँ कनेक्ट गर्न थालियो र पिपल डिफ्रेन्ट स्कलर्स दे स्टार्टेड टु राइट अबाउट द रिलेसनसिप बिट्विन द ह्युमन माइन्ड एज वेल एज द सोल. एन्ड मोडर्न साइकोलोजी चाहिँ कसरी इमर्ज भयो भन्दाखेरि चाहिँ William Wundt, who was the first person to establish the psychology laboratory in 1879. त्यसपछि चाहिँ साइकोलोजीलाई चाहिँ साइन्टिफिक डिसिप्लिनको रूपमा चाहिँ लिन थालियो in the 19th century. Okay, now let's talk about the major perspectives of the psychology, and in this we are going to learn various perspectives. First is the behavioral perspective. बिहेभियरल पर्सपेक्टिभले चाहिँ हामीले चाहिँ कस्तो बिहेभियर देखाउँछौँ, वाट एभर द एक्सन्स, रियाक्सन्स, रेस्पोन्स द्याट वी सो आर इन अकर्डेन्स विथ द इन्भाइरोमेन्टल स्टिमुली अर द फ्याक्टर्स. हाम्रो इन्भाइरोमेन्टमा जस्तो फ्याक्टर्स हुन्छ, स्टिमुली हुन्छ, हाम्रो बिहेभियर, हाम्रो रेस्पोन्स पनि त्यही अनुसार हुन्छ. यसलाई चाहिँ राम्ररी बुझ्नको लागि चाहिँ वी क्यान गो थ्रु क्लासिकल कन्डिसनिङ, अपरेन्ट कन्डिसनिङ, विच प्रोभाइड मोर बेटर understanding on this factor. So as you can see in the picture as well, a dog is salivating as a response to the food. It is not salivating in the response to the bell. तर जब उसलाई चाहिँ फुड सँगसँगै बेल बजाउने गरिन्छ त्यो बेलामा चाहिँ what does the dog learn? He learns that as soon as bell rings he is getting food. So बेल सुन्ने बित्तिकै चाहिँ उसले चाहिँ सालिभेट गर्न थाल्छ. सो यो चाहिँ बिहेभियरल पर्सपेक्टिभ हो. अर्को छ कग्निटिभ पर्सपेक्टिभ. कग्निटिभ पर्सपेक्टिभले चाहिँ हामीले कसरी सोच्छौँ, हामीले कसरी चाहिँ अन्डरस्ट्यान्ड गर्छौँ अथवा हामीले चाहिँ वर्ल्डलाई कसरी लिन्छौँ भन्ने कुरालाई चाहिँ फोकस गरेको हुन्छ. यसले चाहिँ के भ्यू गर्छ भन्दाखेरि ह्युमन ब्रेन र कम्प्युटरमा चाहिँ सिमिल्यारिटी छ. हाउ द ह्युमन ब्रेन फङ्सन्स इज भेरी सिमिलर टु द कम्प्युटर. जस्तै कम्प्युटरमा इनपुट प्रोसेस आउटपुट हुन्छ, त्यसै गरी ह्युमन ब्रेनमा पनि कुनै पनि इन्फर्मेसन चाहिँ लिन्छ इन्भाइरोमेन्टबाट, त्यो कुरालाई चाहिँ हामीले प्रोसेस गर्छौँ, स्टोर गर्छौँ र पछि हामीले चाहेको बेलामा चाहिँ हामीले त्यसलाई रिट्रिभ गर्छौँ. नेक्स्ट पर्सपेक्टिभ वी हेभ इन साइकोलोजी इज द बायोलोजिकल पर्सपेक्टिभ, जसमा चाहिँ ह्युमनको बायोलोजिकल फङ्सनिङको बारेमा चाहिँ स्टडी गरिन्छ. एन्ड यसभित्र चाहिँ ब्रेन, नर्भस सिस्टम, जेनेटिक्स, अल दोज थिङ्स द्याट वी हेभ टु लर्न इन द बायोलोजी. यो वेमा चाहिँ हामीले चाहिँ साइकोलोजीलाई चाहिँ स्टडी गर्ने गर्छौँ र पर्सिभ गर्ने गर्छौँ. नेक्स्ट पर्सपेक्टिभ अफ साइकोलोजी इज इभोल्युसनरी पर्सपेक्टिभ, जहाँ चाहिँ ह्युमन बिहेभियरको चाहिँ एक्सप्लेनेसन चाहिँ कुन आधारमा गरिन्छ भन्दाखेरि ह्युमन बिइङले चाहिँ साइकोलोजिकल एडप्सन्स जुन लिएको हुन्छ फ्रम द एन्सेस्ट्रल इन्भाइरोमेन्ट
टु सल्भ द प्रब्लम त्यसलाई नै इभोल्युसनरी पर्सपेक्टिभ भन्छ। कुनै पनि ह्युमनले देखाउने बिहेभियर छ त्यो चाहिँ के को रिजल्ट हो भन्दाखेरि उनीहरूले चाहिँ एडप्ट गरेको बिहेभियर हो, जुन चाहिँ हाम्रो एन्सेस्टरहरूले चाहिँ इन्भाइरोमेन्टमा चाहिँ प्रब्लम सल्भ गर्नको लागि चाहिँ युज गरेका थिए। त्यो नै हाम्रो एडाप्टेसन भयो, साइकोलोजिकल एडाप्टेसन भयो। नेक्स्ट इज द डेभलपमेन्टल पर्सपेक्टिभ। डेभलपमेन्टल पर्सपेक्टिभले चाहिँ के कुरा गर्छ भन्दाखेरि ह्युमन बिइङ चाहिँ सिन्स ही or she is in the womb till the grave, he or she continuously grows. र यो चाहिँ लाइफ लङ प्रोसेस हो एन्ड ह्युमन बिइङ हेज टु गो थ्रु डिफ्रेन्ट स्टेजेस, धेरै स्टेजेसहरू, चाइल्डहुड, एडोलेसेन्स, डिफ्रेन्ट स्टेजेसमा चाहिँ एउटा ह्युमन बिइङ चाहिँ डेभलप हुन्छ। र यसमा चाहिँ नेचर भर्सेस नर्चर डिबेटको पनि कुरा आउँछ। नेचर भनेको चाहिँ हाम्रो जेनेटिक्सको कुरा हुन्छ भने नर्चर भने इन्भाइरोमेन्टको कुरा हुन्छ। आई थिङ्क बोथ अफ देम प्ले द इक्वल रोल इन आवर डेभलपमेन्ट। नेक्स्ट मेजर पर्सपेक्टिभ इज दि साइकोडाइनामिक पर्सपेक्टिभ, जहाँ चाहिँ सिग्मन्ड फ्रोइडले चाहिँ कन्ट्रिब्युट गरेका छन् एन्ड ही इज अल्सो द फाउन्डर अफ द साइको एनालाइसिस। ही हेज युज लाइक 3 डिफ्रेन्ट मेथड्स टु एक्सेस द अनकन्सियस माइन्ड। अनकन्सियस माइन्डलाई एक्सेस गर्नको लागि एउटा फ्री एनालाइसिस हुन्छ, अर्को भनेको ड्रिम एनालाइसिस र स्लिप अफ टङ। र फ्रुइडले चाहिँ के बिलिभ गर्छन् भन्दाखेरि चाइल्डहुड एक्सपिरियन्सको चाहिँ एकदमै ठुलो रोल हुन्छ इन हाउ अ पर्सन इज गोइङ टु बी डेभलप्ड, हाउ द पर्सन इज गोइङ टु बी सेप्ड, द पर्सनालिटी इज गोइङ टु बी सेप्ड। नेक्स्ट पर्सपेक्टिभ इज सोसियो एन्ड कल्चरल पर्सपेक्टिभ, जसले चाहिँ डिफ्रेन्ट सोसाइटीमा अथवा डिफ्रेन्ट कल्चरमा हुर्किएपछि दे हेभ डिफ्रेन्ट वे अफ पर्सिभिङ द थिङ्स, दे हेभ डिफ्रेन्ट वे अफ थिङ्किङ एन्ड दे हेभ डिफ्रेन्ट वे अफ लर्निङ. So social norms, structures, they have a very important role in how individual is going to perceive and think. So these are some major perspectives of the psychology. Now let's talk about the goals of the psychology, which is very important topic. Why is psychology essential? What are the goals of it? The first goal is that it describes the behavior. Why, how, what behavior is shown, that is described. First, description of the behavior. That's the main goal. Second goal is explain the behavior. Now, why the behavior is happening? What are the consequences? What are the causes? Why does this happen? What factors are leading to this certain behavior? So, in the second step, let's say, we explain the behavior. That's the goal of the psychology. किन यो भइरहेको छ, के कारणले भइरहेको छ भन्ने कुरा चाहिँ साइकोलोजीले हेल्प गर्छ टु स्टडी। अर्को गोल अफ साइकोलोजी भनेको चाहिँ प्रेडिक्ट द बिहेभियर हो। यसले चाहिँ पास्ट बेस्ड अब्जर्भेसनमा चाहिँ अब्जर्भेसनलाई चाहिँ हेरेर चाहिँ यसले चाहिँ फ्युचरमा चाहिँ कस्तो बिहेभियर देखाउन सक्छ भन्ने कुरालाई चाहिँ स्टडी गर्छ। र इट इज भेरी डिफिकल्ट टु प्रेडिक्ट द ह्युमन बिहेभियर पर्फेक्टली। उसले यो नै गर्छ फ्युचरमा भनेर चाहिँ हामीले भन्न सक्दैनौँ, तर पनि साइकोलोजीले चाहिँ यसलाई चाहिँ यस्तो गर्न सक्छ है भनेर चाहिँ अनुमान चाहिँ गर्न सक्छ। अनि कन्ट्रोल द बिहेभियर चाहिँ अर्को फोर्थ गोल अफ साइकोलोजी हो, जुन चाहिँ स्पेसली टिचर्सहरूले पनि क्लासमा चाहिँ प्र्याक्टिस गरिरहने गर्छन् टु कन्ट्रोल द बिहेभियर अफ द स्टुडेन्ट्स सो द्याट द क्लासरुम एक्टिभिटिज विल बी इजियर। नट ओन्ली द्याट, यो चाहिँ अर्गनाइजेसनल सेटिङमा पनि युज हुन्छ टु कन्ट्रोल हाउ द एम्प्लोइ इज बिहेभिङ विदिन द अर्गनाइजेसन टु इन्क्रिज द इफिसियन्सी एन्ड अल। सो बिहेभियर चाहिँ कन्ट्रोल गर्नु चाहिँ एकदमै जरुरी हुन्छ र साइकोलोजीको थ्रुबाट चाहिँ हामीले चाहिँ कसैको बिहेभियरलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। अर्को भनेको इम्प्रुभ द बिहेभियर। हामीले चाहिँ कसरी अरूको बिहेभियरलाई इम्प्रुभ गर्न सक्छौँ? ओन्ली वेन वी नो हाउ वी क्यान describe, explain, predict and control the other behavior, then we can improve the behavior. So यसको लागि चाहिँ हामीले we can provide them with the guidance, we can provide them the reward or punishment, and we can also provide some therapies or counseling to improve the behavior. So all these 5 are the goals of the psychology, which have their own function and which are interlinked within each other. So पहिलो भनेको चाहिँ describe the behavior, explain the behavior. Third is the predict the behavior, control the behavior and improve the behavior. Now let's talk about the scope of the psychology, जसमा चाहिँ
two types of scopes of. First is the pure psychology, and the second we have is the applied psychology. प्योर साइकोलोजीले चाहिँ बेसिक प्रिन्सिपल अफ ह्युमन बिहेभियर र मेन्टल प्रोसेसेसको चाहिँ कुरा गरेको हुन्छ, योसँग रिलेटेड हुन्छ, केही पनि होइन, यसमा चाहिँ खालि डिस्क्राइब गर्ने हुन्छ होइन। जुन साइकोलोजी भनेको के हो, कग्निटिभ साइकोलोजी भनेको के हो, डेभलपमेन्टल साइकोलोजी भनेको के हो, सोसल साइकोलोजी भनेको के हो भनेर चाहिँ एक्सप्लेन गरेको हुन्छ र योसँग रिलेटेड बेसिक प्रिन्सिपल्सहरू चाहिँ यसमा हुन्छ। सो कग्निटिभ साइकोलोजी, डेभलपमेन्टल साइकोलोजी र सोसल साइकोलोजी चाहिँ यसको इक्जाम्पल हुन्छ भने अप्लाइड साइकोलोजी भनेको चाहिँ हामीले जुन साइकोलोजीमा पढेका कुरा हुन्छन् त्यसलाई नै रियल वर्ल्ड प्रब्लममा चाहिँ रियल वर्ल्ड प्रब्लम चाहिँ सल्भ गर्नको लागि चाहिँ युज गर्छौँ हामीले त्यो साइकोलोजीको प्रिन्सिपल। सो प्योर साइकोलोजीले चाहिँ डिस्क्राइब गर्नको लागि युज हुन्छ भने एप्लाइड साइकोलोजी भनेको चाहिँ रियल वर्ल्डमा चाहिँ अप्लाई हुन्छ त्यो प्रिन्सिपलहरू। जस्तै कि क्लिनिकल साइकोलोजी जुन क्लिनिक्सहरूमा युज हुने भयो होइन, पेसेन्टहरूलाई ट्रिट गर्नको लागि थेरापीहरूमा युज हुने भयो। एजुकेसनल साइकोलोजी भयो, अर्गनाइजेसनल साइकोलोजी भयो। सो यो चाहिँ रियल वर्ल्ड प्रब्लम्स सल्भ गर्नको लागि चाहिँ युज हुने साइकोलोजी हो। सो प्योर साइकोलोजी र अप्लाइड साइकोलोजी गरेर त्यहाँ चाहिँ दुई टाइप अफ साइकोलोजीको स्कोप छ। र लास्ट टपिक रहेको छ ब्रान्चेस अफ साइकोलोजी, जहाँ चाहिँ डिफ्रेन्ट ब्रान्चेस अफ साइकोलोजी छ र त्यहाँ योभन्दा पनि धेरै ब्रान्चेसहरू हुनसक्छ र आई हेभ लिस्ट देम आउट। क्लिनिकल साइकोलोजी, कग्निटिभ साइकोलोजी, काउन्सिलिङ साइकोलोजी, डेभलपमेन्टल साइकोलोजी, इभोल्युसनरी साइकोलोजी, एजुकेसनल साइकोलोजी, एक्सपेरिमेन्टल साइकोलोजी, हेल्थ साइकोलोजी, फोरेन्सिक साइकोलोजी, सोसल साइकोलोजी, अकुपेसनल साइकोलोजी र इन्डस्ट्रियल अर्गनाइजेसनल साइकोलोजी गरेर धेरैवटा चाहिँ ब्रान्चेस अफ साइकोलोजी छ एन्ड इट इज इजियर टु एक्सप्लेन देम। अब जस्तै हामीले डेभलपमेन्टल साइकोलोजी हामीले डेभलपमेन्टल पर्सपेक्टिभमा पढेकै कुराहरू यसमा हामीले राख्न सक्छौँ र कग्निटिभ साइकोलोजी कग्निटिभ पर्सपेक्टिभमा हामीले कुरा गरेको कुराहरू लेख्न सक्छौँ। सो अर्गनाइजेसनल साइकोलोजी फेरि डिफ्रेन्ट हुन्छ जुन चाहिँ अर्गनाइजेसनमा युजफुल हुन्छ एन्ड सो अन। सो वी क्यान इजिली डिस्क्राइब दिस। द मोस्ट इम्पोर्टेन्ट थिङ एज अ स्टुडेन्ट यु सुड नो इज you should be able to list these branches out. Once you can list them, you can easily explain them. So this is the end of the first unit.